तर हामी नेपाली जनताको मनमा भिजेको छौँ हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन सभामुख महोदय संविधानमा अपरिय परिवर्तनी यो बुदाहरू होइनन् हामीले बोल्न पाउनुपर्छ हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ व्यवस्थालाई मान्दैनौँ नमान्ने भावी हामी जङ्गल जान्थ्यौँ बन्दुक उठाउँथ्यौँ यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस् यस्ता अनुशासनहीन यस्ता संविधान नमान्ने मन्त्रीलाई बर्खास्त गर्नुपर्छ होइन भने यो संता यो संविधानको मूल मर्म हो आत्मा हो संता कसैको कृपाले यो गणतन्त्र कसैको आशीर्वादले र यो देशको समानुपातिक समावेशी कसैको दहेजमा आएको होइन लाखौँ लाख नेपाली जनताको बलिदानीबाट सङ्घर्षबाट अन्धा आन्दोलनबाट स्थापित भएको विषय हो गणतन्त्रको विवाद झिक्नको लागि संहिताको विवाद यति बेला झिक्नको लागि होइन संहितामा मेरा पनि प्रश्न होला तर भर्खर संविधान आएको छ यो संविधानलाई प्र्याक्टिसमा त जान दिनु पर्यो राम्ररी यसलाई प्रयोगमा त जान दिनु पर्यो मान्य सदस्य राजधानीमा बसेर संहिताको महत्वबोध हुँदैन सभामुख हुँदै सरकार जो कार्यकारी अधिकार प्रयोग गरिराखेको संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन र यस्ता प्रकारका गल्तीहरू आगामी दिनमा नहुन् यो चाहिँ प्रतिनिधि सभा चाहिँ जनताको प्रतिनिधिको चाहिँ यो थलो हो यो चाहिँ अंशबन्ड माग्ने चाहिँ थलो नभएको हुनाले सम्पूर्ण दलका नेताहरूसँग मेरो के आग्रह छ भने कि यहाँ चाहिँ राष्ट्रको प्रति हामी चिन्तन गरौँ राष्ट्रलाई कसरी हामी चाहिँ समृद्धिमा पुर्याउन सक्छौँ आ, जसको विषयमा म के भन्न चाहन्छु भने यदि अंश माग्नु छ भने चाहिँ बलुवा टाढोमा सीमित राखौँ यो चाहिँ हामी चाहिँ राष्ट्रको प्रति चिन्तन गर्ने यो थलो भएको हुनाले केही साथीहरूलाई के, के भन्न चाहन्छु भने जस बुलन्दी पे इन्सान छोटा लगे योको सङ्ख्यामा साना किसानहरू कृषि मन्त्रालय धाइरहेका छन् यिनीहरू त्यहाँ पुग्छन् रुन्छन् कराउँछन् यी तिनै किसानहरू हुन् जसले ब्याङ्कबाट ऋण लिएर सानो सानो कुखुरा फार्महरू चलाएका थिए बर्ड फ्लूको जोखिम न्यूनीकरण गर्नका लागि सरकारकै निर्णयबाट यिनको कुखुरा फार्म नष्ट गरियो नियमअनुसार यिनले पाउने क्षतिपूर्ति अन्ठाउन्न करोड छ सरकार दिन्न भन्दैन दिन्छु भन्छ तर दिँदैन सरकार झुलाउँछ किनकि सरकारलाई भ्याइन भ्याइ छ तर ब्याङ्कले यिनलाई अठ्याउँछ मेरो सरकारलाई प्रश्न छ ब्याङ्कको ऋणले थिचिएका साना किसानहरूले कुनै अप्रिय निर्णय नगर्ने बेलासम्म कुर्ने हो अनि अप्रिय निर्णय गरिसकेपछि आँसु बगाउँदै सहानुभूति प्रकट गर्दै छानबिन गर्न समिति बनाउने हो कि यस्तो निर्णय नहोस् भन्नका लागि ऋणले थिचिएका यी साना किसानहरूलाई जोगाउनको लागि सरकारले दिन्छु भनेको दिनै पर्ने निर्णय गरेको केवल झुलाइ मात्र रहेको यो प्रपञ्चबाट बाहिर निक्लिएर निकालेर आफूले दिनुपर्ने रकम दिने हो अक्षर पाँच गते तत्कालीन नेकपा माओवादी र नेपाल सरकार बिच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएर शान्ति प्रक्रियाकोले विभिन्न चरण पार गर्दै संविधान सभा मार्फत नेपालको संविधान जारी गरी दुईवटा आम निर्वाचन सम्पन्न भइसक्यो र यो विस्तृत शान्ति सम्झौताको चाहिँ सक्कलप्रति को र कहाँसँग छ कोसँग छ प्रश्नहरू धेरै राजनीतिसँग जोडिएका छन् होला तर मेरो आज राजनीतिभन्दा फरक सन्दर्भ रहे रहेको छ फरक प्रश्नहरू लिएर आएको छु सभामुख महोदय जब परिचय फेरिन्छ तब अस्तित्वहरू कमजोर हुन्छ अहिले मधेसको पनि परिचय फेरि थालेको छ र त्यो साथसाथै अस्तित्वहरू पनि कमजोर हुन थालेको छ मधेसको मधेस एउटा अध्यात्मको राजधानीको रूपमा परिचित थियो यसको प्राचीन इतिहास हामीले गौरव गर्ने लायकको छ तर यसको प्राचीन संरचना सबै इतिहासहरू संरक्षण गरिएको छैन राम्रोसँग सप्तरीको छिन्नमस्ताको धार्मिक इतिहास सिरहा सप्तरीमा रहेको सलेहेस र दिनाभद्रीको सामाजिक नेतृत्वको गाथाहरू महोत्तरीको रौजा मरे मजार र मठियानी मठ रौतटको समनपुर गढी जसले ब्रिटिस साम्राज्यसँग विरोध गरेको लडेको गौरवशाली इतिहास बोकेको छ सर्लाहीको मूर्तियामा भेटिने अझै पनि मूर्तिहरू धनुषाधाम जनकपुर र सिमरनगढ यो सबले आवश्यक संरक्षण नपाएको देखिन्छ संरक्षणको कमी भएकोले यसले आफ्नो महत्त्व र यसको माध्यमले जुन हाम्रो सभ्यता संस्कार र समाजको संरक्षण गर्ने एउटा सम्भावनाहरू पनि कमजोर हुँदै गइरहेको छ म फेरि दोहोऱ्याउँछु यसले हाम्रो परिचय र अस्तित्व कमजोर भइरहेको छ तर यसको साथसाथै यसको संरक्षणको नाममा सौन्दर्यकरणको नाममा जानकी मन्दिरमा दसौँ पुरानो महत्व बोकेको ढुंगा हटाएर आधुनिक कमसल मार्बलहरू लगाउने काम गरियो धर्ममा पुजारीहरू जब पापी भइदिन्छन् मन्दिरको के दोष तर हाम्रो मन्दिरहरूलाई त्यहाँको संरक्षणको जिम्मा पाएको पुजारीहरूले नै पाप गर्न थाले त्यहाँ बिजुली लगाउने बाहनामा करोडौँ भ्रष्टाचार भयो एनआरएनले दुई करोडमा बिजुली बत्ती लगाइदिन्छु भनेर अवधारणा प्रस्तुत गरेको थियो तर त्यो तुह्याइएर बाह्र करोड बृहत्तर जनकपुर विकास परिषदले प्रयोग गर्यो भ्रष्टाचार भयो त्यहाँ ढुङ्गाहरू हटाएर मार्बल लगाउनेमा पनि भ्रष्टाचार भएको छ यो कुराहरूले गर्दा नै होला जानकी मन्दिर सिमरनगढ जस्तो हाम्रो धरोहरहरू विश्व सम्पदा सूचीमा पर्न हामी पछाडि परिरहेको छौँ सात सय सा, वर्ष सातौँ शतकमा शकमा सिमरनगढको इतिहास सुरु हुन्छ आजभन्दा आठ सय वर्ष अगाडि त्यहाँ आक्रमण भयो र हाम्रो धरोहरहरू भत्किए तर आज आठ सय वर्ष बितिसक्दाखेरि पनि किन पुननिर्माण हुँदैन र पुननिर्माणको नाममा त्यहाँ महत्त्वपूर्ण रहेको पोखरीहरूमा माछा पालन गरिँदैछ कङ्क्रिटको जङ्गलहरू बनाइँदैछ यसले त हाम्रो संस्कृति हाम्रो सभ्यता र संरचनाहरूलाई अझै कमजोर बनाउँदैछ नि हामी विश्व इतिहास हेर्न सक्छौँ विश्वको पर्यटन हेर्न सक्छौँ फ्रान्स चेक रिपब्लिक लगायत विभिन्न देशहरूमा हामीले भारतमै पनि देख्न सक्छौँ कि संरक्षण सम्पदाको संरक्षण हाम्रो संस्कारको संरक्षणले हाम्रो पर्यटनलाई पनि सघा पुर्याउँछ हामी पर्यटनमा बिस लाख पर्यटक निम्ताउने विभिन्न अभियानहरू ल्याउँछौँ तर हाम्रो संरक्षण गर्नुपर्ने संरचनाहरू हाम्रो धरोहरहरू संरक्षण भइरहेको छैन अख्तियारले मार्बल र बिजुली बत्तीको त्यो छानबिन पनि गर्यो तर छानबिन गरेर त्यसको निर्णय बाहिर ल्याएको छैन खै कसको संरक्षण पाइरहेको छ त्यहाँको शङ्कास्पद भ्रष्टाचारीहरूले त्यसमा पनि त्यो प्रक्रिया यथाशीघ्र चाँडै बढाइयोस् र त्यहाँ भएका भ्रष्टाचारका कुराहरू बाहिर ल्याएर कारवाही अगाडि बढाइयोस् धन्यवाद सभामुख मध्ये जनताको स्तर कहिले हो कहिलेसम्म जाने त्यो जाने जिन्ताको माननीय सदस्यहरू शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ मान्य सदस्यहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ म उहाँहरूलाई बोल्न समय दिन्छु सर्वप्रथम मान्य सदस्य श्री बलबहादुर ब बीरबहादुर बलायरलाई बोल्न समय दिन्छु समय नौ no मिनट सम्मानीय सभामुख महोदय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण पश्चात यो दोस्रो निर्वाचनबाट आज यो संसदमा बोल्न पाउँदा आफूलाई गर्वको अनुभूति भएको छ र यो व्यवस्थालाई यहाँसम्म पुगाउनु हुने समग्र सबै सहिदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र लामो समयसम्म डोटीकोबाट राजनीति गर्दै गर्दा यसपालको निर्वाचनमा सुदूरपश्चिम प्रदेशको राजधानी कैलाली चारबाट निर्वाचित गर्नुहुने आम मतदाता तत्कालीन गठबन्धनका सबै नेता कार्यकर्ताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूले निर्वाचन गरेको अथवा गठबन्धनबाट निर्वाचित भइसकेपछि आगामी पाँच वर्ष वर्षसम्म पनि निर्वाचित गराउनु हुने सबै आम मतदाताहरूप्रति नैतिक रूपमा जवाबदेही रहने आफ्नो वचनबद्धता व्यक्त गर्न चाहन्छु म अहिले आज बोल्न खोजेको विषय पनि आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गएको छ सातवटा प्रदेश बनेका छन् प्रदेशका राजधानी बनेका छन् तर सुदूरपश्चिम र अरू प्रदेशको अलग्गै भिन्नता छ आज सबै एक नम्बर प्रदेशको बाहेक सबैका नामाङ्करण र चाहिँ प्रदेशको राजधानी तय भएको छ यसै सिलसिलामा सुदूरपश्चिमको राजधानी पनि गोदावरीमा तय भएको छ अरू प्रदेशका राजधानीहरू व्यवस्थित सहरमा भएका छन् तर सुदूरपश्चिमको राजधानी दुई हजार पचहत्तर सालमै घोषणा भएको राजधानी जङ्गलमा घोषणा भएको छ अहिलेसम्म कुनै पूर्वाधार बन्न सकेको छैन अहिलेसम्म केन्द्रीय सरकारले त्यसलाई भोगाधिकारसम्म दिएको छैन त्यसलाई त्यहाँबाट सार्न सकिने परिस्थिति छैन देशकै राजनीतिले दुई तिहाई परिस्थिति निर्माण गर्नका लागि बडा गाह्रो परिस्थिति सृजना भएको छ अहिलेको सरकार दुई तिहाई भन्दा पनि लगभग उनान्सय प्रतिशतले निर्माण भएको छ यो राष्ट्रिय आवश्यकता थियो राष्ट्रिय आवश्यकता छ यसलाई यो भित्र धेरै उथलफुथलका रूपमा प्रस्तुत गरिने कोसिस गरियो हामीले जिम्मेदारीका साथमा यो सरकारलाई हामीले समर्थन दिएका छौँ हामीले सहभागिताका लागि सहभागी हुनका लागि हामीले यसलाई दिएका होइनौँ मुलुकको आवश्यकताका लागि देश कुन अवस्थाबाट गुज्री रहेको छ आज एउटा प्रदेशको राजधानी बनाउन नसकिने परिस्थितिमा मुलुक पुगेको छ मुलुकले कञ्चुसै गरेको छ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु किन भोगाधिकार रोकियो केन्द्रीय सरकारबाट किन अहिलेसम्म सीमाङ्कन हुन सकेन किन डिपिआर हुन सकेन प्रदेशको सरकारको सामर्थ्यबाट राजधानी बन्न सकिने परिस्थिति छैन केन्द्रीय सरकार र प्रदेश सरकारले यदि तदारुकताका साथ राजधानी निर्माण गर्ने कुरामा यदि सोच पुगाएन भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुन चरणमा छौँ कहाँ छौँ हाम्रो उद्देश्य के छ चा। आज चाहिँ पाँच वर्षको समयसम्म अहिलेसम्म राष्ट्रिय गौरवको आयोजना सुदूरपश्चिमले पाउने कुरा त परै जाओस् कुनै एउटा केन्द्रीय योजना पाउन सकेन पाँच वर्षसम्म पहुँचता र एकदम सोचका पहुँचताका आधारमा भयो आज मुलुक कुन रूपमा आज मुलुकको अर्थतन्त्र कुन रूपमा गुज्रिरहेको छ अरूबौँको मेडिकल कलेज गेडामा बनेको छ अहिलेसम्म सुचारू हुन सकेको छैन अहिलेसम्म हामीले बनायौँ भन्ने मात्रै मान्छे आएका छन् सुचारू गर्नका लागि कुनै सरकार त तयार हुन सकेको छैन आज बिल्डिङ ठुल्ठुला बिल्डिङहरू भवनहरू बनेका छन् तर घाँस उम्रिएको छ राज्यको त्यत्रो सम्पत्ति खर्च गरेर घाँस उमार्नका लागि मेडिकल कलेज बनाइएको र मेडिकल कलेज यथाशीघ्र सुचारू हुनु पर्दछ सुचारु मात्रै होइन सुचारु गर्ने कार्यविधि तय गरिनुपर्छ सबभन्दा निमुखका गरिब जनता भएको सुदूरपश्चिममा त्यहाँका हर जनताको स्वास्थ्य उपचारको पहुँचता त्यो अस्पतालमा पुग्न जरुरी छ त्यसैले धेरै छन् फास्ट फास्ट्याग धनगढी खुटिया दिपाइल चैनपुर हामीले परिकल्पना गरेको ताग्लाकोट हो कहिले प्रदेशमा जान्छ कहिले बजेट विनियोजित हुन्छ कहिले हुँदैन कुनै सरकारले पन्ध्र किलोमिटरको टनेल खनिदिने भनेको छ कुनै योजनामा टनेलै टनेल लाउँछन् सजिलोसँग प्रस्तुत गरेर हास्यास्पद रूपमा त्यहाँका जनताहरूलाई जुन अवमूल्यन गर्ने कुरा भएको छ सरकारबाट यो नहो नहोस् सबैको राष्ट्रिय पहुँचतामा सबैका लागि सरकार बनोस् सरकार बनो। सबैका लागि उभियोस् हाम्रो देशमा सरकार छ भन्नका लागि सबैले भन्नु पाउने अधिकार रहोस् त्यसैले पनि यहाँ हामीलाई भनियो ठिक छ यहाँ सबैले सचिनुपर्ने जरुरी छ नयाँ सिराबाट मुलुकको प्रगति र आर्थिक उन्नतिका लागि देश जर्जर अवस्थामा जर जर गएको छ आर्थिक उन्नतिका अर्थतन्त्रका उकास्ने प्यारामिटरहरू आज घाइते भएका छन् कसरी गर्न सकिन्छ कसरी उत्थान गर्न सकिन्छ यहाँ डिबेट गरे आज सरकारले आफ्ना तरु तरिकाहरूलाई सच्याउनु जरुरी छ पुरानाले पनि सचिनु जरुरी छ नयाँले पनि सचिनु जरुरी छ जिम्मेदारी लिइसकेपछि सडकमा प्रस्तुत भए जस्तो कुराले गरे जिम्मेवार सरकारमा हुने यो यो हुन्छ र ऊ हुन्छ भन्ने गरी जिम्मेवार प्रस्तुतिले हामी पार पाउन सक्दैनौँ त्यसैले धेरै धेरै समस्या छन् आज लोकतन्त्र उपहास भएको छ सुदूरपश्चिमको सरकार सरकारले विश्वासको मतको नि डेट डिक्लेयर गरेको छ त्यो डेटदेखि अहिलेसम्म संसद चल्नु सकेको छैन संसदमा तालचा लागेको छ के यही राजनीतिक हविगतबाट हामीले मुलुकमा गणतन्त्रलाई संस्थागत गरेर देश र जनताको भलो गर्न सक्दछौँ मलाई कठिन अवस्था छ अप्ठ्यारो अवस्थामा छ त्यसैले लोकतन्त्रको हामीले लेखेको ले ले यो यो कसै एउटा पार्टीले लेखेको ले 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 संविधान होइन म पनि यसको एउटा हस्ताक्षरकर्ता हुँ यो त सम्झौताको दस्तावेज हो यहाँ कुनै एउटा पार्टीका चाहनाहरू लेखिएका छैनन् तर मूल मर्म सबैले मान्नुपर्ने अहिलेको आवश्यकता हो मूल कुराहरू त्यो भित्र भएका असहमतिहरूलाई हामीले समझदारीका आधारमा संशोधनका माध्यमबाट सम्बोधन गरेर अगाडि बढ्न सकिने अवस्था छ हिजो यो मुलुक गरिब मुलुक दुई दुईचोटि दुई हामीले संविधान सभाको निर्वाचन गर्नुपर्ने तितो पीडा भोगेका छौँ अप्ठ्यारो भोगेका छौँ हिजो पहिलो संविधान सभामा हामीले केही जानेनौँ संविधान लेख्ने प्रयत्नमा गयौँ तर हामीले प्रधानमन्त्री बनाउने कारखाना बनायौँ तर दोस्रो संविधान सभामा एन केन राष्ट्रिय सहमतिको आधारमा हाम्रो नेतृत्वको सरकार रहेको बेलामा हामीले यो संविधान अठार महिनामा जारी गर्ने प्रयत्न मात्र होइन सबैलाई नेतृत्व गरेर नेपाली जनताका सामुमा हामीले ल्याएका हौ त्यो सकिएको हो तर आज नैतिक रूपमा यसमा दस्तखत गर्ने सबैको यो संविधानलाई संरक्षण गर्ने सम्वर्धन र कार्यान्वयन गर्ने सबैको नैतिक दायित्व हो आज कता कता अभिव्यक्तिहरूले संविधान खतरामा पर्न सक्ने देखिँदैछ याद गर्नु सबैलाई थाहा छ यहाँ नेताहरू हुनुहुन्छ दलका धेरै नेताहरू हुन्छ यदि हामीले अहिलेको यो संविधानलाई गुमायौँ भने नेपालको राजनीतिले यसको विकल्प दिने नेपालको राजनीतिको अहिले हैसियत छैन अर्को संविधान ल्याउँछौँ अर्को संविधानका माध्यमबाट हामी मुलुकलाई निकास दिन्छौँ भन्ने कुरा नेपालको राजनीतिको हैसियतमा छैन त्यसैले हामीले पनि बुझेका छौँ त्यसैले भन्न सजिलो छ गर्न गाह्रो छ आज त्यसैले म भन्न चाहन्छु सरकारले सक्ने कामका लागि आज धेरै कुराहरू छन् व्यवसायीहरू कस्तो मुलुक भएको छ व्यवसायहरू पीडित हुने बैङ्कहरू नाफामा जाने सरकार अप्ठ्यारोमा पर्ने जनता अप्ठ्यारोमा पर्ने बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको यो अवस्थामा हामी संवेदनशील भएर यदि हामीले सोचेर हामीले सरकारले पनि पहुँचताका आधारमा यदि अब विकास निर्माण र अरू चिज यदि दिने हो भनेदेखि गरिब निम्बुका जनताहरूले कहिले पाउने म बसेँ म निर्वाचित भएको निर्वाचन क्षेत्र थारूहरूको बस्ती भएको पनि हो थारूहरू आज त्यही हुन् आज थारू हाम्रो थारूहरूका समस्याहरू समाधान गर्नका लागि पनि थारू आयोग बनेको छ र थारू सङ्ग्रहालयदेखि लिएर त्यहाँ गुरुवा लिए, त्यहाँ भएका भलमानसाह र चाहिँ अझै त्यहाँ थारू नेता त था, अहिले जेलमै हुनुहुन्छ सबै पार्टीले आफ्नो स्वार्थमा जेलबाट निकाल्छु भन्ने तर निकाल्ने प्रयत्न नगर्ने प्रयत्न गर्दा अवरोध हुने यस्तो विड्ञामा पनि भएको छ अपमानित भएको छ यिनी कुरा राख्दै अहिले बिदा भए धन्यवाद धन्यवाद अब माननीय श्री रघुजी पन्त समय एघार मिनट सभामुख महोदय यो संसदको गरिमा यसको आकर्षण यसप्रति जनताको भरोसालाई निर्माण गर्नको लागि सरकारको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ म मह सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु कि यो सभा कमसेकम संसद चलेको दिन एक डेढ घन्टा प्रधानमन्त्री र वरिष्ठ मन्त्रीहरू आएर यो प्रतिनिधि सभाको बैठकमा उपस्थिति जनाउनु भयो भने त्यसले संसदको गरिमालाई स्थापित गर्न मद्दत पुर्याउँछ सभामुख महोदय यो सरकारलाई हाँसी खुसी आफ्नो स्वेच्छाको मत दिने एउटा सदस्य म पनि हुँ र यो सरकारमा हाम्रो पार्टीको पनि एउटा महत्त्वपूर्ण भूमिका छ र यो सरकार यो संविधानको महात्वत्मा बनेको छ भारतीय संविधानका प्रमुख निर्माता डाक्टर भीमराव भीमराव अम्बेडकरले भन्नुहुन्थ्यो संविधान केवल वकिलहरूको दस्तावेज मात्र होइन संविधान जीवन जिउने एक माध्यम पनि हो संविधानले हाम्रो राजनीतिलाई मात्र होइन संविधानले हाम्रो नागरिकहरूको जीवनलाई पनि प्रभावित गर्न सक्छ त्यसैले म यो संविधानको आधारभूत मान्यता विरुद्ध नजान सरकारका मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु मैले राष्ट्रिय सभामा प्रधानमन्त्रीजीले बोलेको सुने उहाँले भन्नुभयो एकजना मन्त्रीले बोलेको कुराको सन्दर्भ आएपछि मन्त्रीले संहिता विरुद्ध बोल्न मिल्दैन संहि संविधानका धारणाहरू विरुद्ध मिल्न बोल्न मिल्दैन प्रधानमन्त्रीले भाषण गरेको भोलिपल्ट सहरी विकास मन्त्रीज्यूले चितवनमा गएर भन्नुभयो आफ्नो पार्टीले संहिता स्वीकार नगरेको दावी गर्नुभयो उहाँले संहिता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने कानुन मन्त्रीलाई स्पष्टकरण सोध्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिए पनि राप्रपाले त्यसलाई नमान्ने चेतावनी दिनुभयो सहरी विकास मन्त्री बनेपछि पहिलोपटक बुधबार गृह जिल्ला चितवन आएको पाण्डेले पार्टीको सिद्धान्त अनुसार नै मन्त्री र नेताहरूले आ आफ्ना धारणा राख्ने बताए हाम्रो पार्टीको अडान छ हामीले संहिता स्वीकार गरेका छैनौँ राजतन्त्रबारे हामीले कुराकानी गरेका छौँ धर्मनिरपेक्षतालाई विरोध गरेका छौँ हाम्रो अडान यथावत छ जुन किसिमले हामीले सोचेका छौँ त्यही अनुसार अघि बढ्ने लक्ष्य छ यो बाह्र माघको यो रिपोर्ट बाह्र माघको नयाँ पत्रिकामा छ म के मात्रै भन्न चाहन्छु सभामुख महोदय महोदय भने हाम्रो यो सरकारको बारेमा हाम्रो संविधानले के भन्छ मन्त्री परिषदको बारेमा के भन्छ धारा चौहत्तरको धारा पचहत्तर संविधानको धारा पचहत्तरमा कार्यकारिणी अधिकार नेपालको कार्यकारणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ दुई यो संविधान र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन र सञ्चालन गर्ने अभा अभिव्यार मन्त्री परिषदमा रहनेछ अर्थात् यो संविधान र कानुनको अधीनमा रहेर मन्त्रीहरूले आफ्नो गतिविधिलाई आफ्नो अभिव्यक्तिहरूलाई अगाडि बढाउनु पर्दछ र यो संविधानको प्रस्तावनामा भनिएको छ संविधानको प्रस्तावनामा के भनिएको छ भन्दाखेरि बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक तथा भौगोलिक बहु विविधता विवेष विशेषतालाई आत्मसात गरी विविधता बिचको एकता सामाजिक सांस्कृतिक एकबद्धता सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आ आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेका छौँ त्यसै गरी प्रारम्भिकको धाराचारमा भनिएको छ नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर प्रश्न भनिएको छ त्यसैले संविधान अनुसार शपथ ग्रहण गर्नुभएको संविधान र अनुसार चल्छु भनेर शपथ लिनुभएको मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यूसँग यसरी आफ्नो कुरा कन्ट्राडिक्ट गर्न मिल्दैन म यो सरकारलाई मत ताल्ने एउटा सांसदको हैसियतले आग्रह गर्दछु मन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूहरूको यस्तो सार्वजनिक विवाद आएको राम्रो हो होइन यस्तो महत्त्वपूर्ण विषयमा उहाँहरूको बारेमा केही छलफल जरुरी छ भने त्यो उहाँहरूले क्याबिनेटमा गर्ने हो अथवा छुट्टै मन्त्री प्रधानमन्त्री बसेर छलफल गर्ने हो तर संविधानका आधारभूत संरचनाहरूभित्रहरूको बारेमा प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूको धारणा बा बाँ बा माने बाज माने बाझिने कुरा आफैमा मुलुकको लोकतन्त्रको लागि एउटा राम्रो लक्षण होइन सभामुख महोदय भर्खरै हामीले पाकिस्तानमा पाकिस्तानी तालिबानीहरूले मा पड्काएको अनुमान गरेको बम विस्फोट देख्यौँ नमाज पढ्ने बेलामा त्यस्तो महत्त्वपूर्ण घडमा बम पड्काएर सयौँ हजारौँ सय के अरे पच्चिस तिसजनाभन्दा बढ्ता मान्छेहरू मारिएको छ पाकिस्तान बन्दाखेरि के भनिएको थियो भन्दाखेरि धर्मको आधारमा मुस्लिमहरूलाई छुट्टै देश चाहिन्छ धर्मको आधारमा भनिएको थियो तर आज त्यो पाकिस्तानमा दिनौँ बम पड्किन्छ सुन्नीले सियालाई मार्छन् केही वर्ष पञ्चायतकालमा हामी हिन्दुस्तान जाँदा भारत जाँदा के देख्थ्यौँ भन्दाखेरि त्यहाँको स्वतन्त्रता त्यहाँको एउटा लोकतान्त्रिक अवस्था हेरेर हामी दङ्ग पर्थ्यौँ तर आज नेपाललाई गर्व गर्नुहोस् भारतका पत्रकारहरू आउँदा नेपालमा हामी जुन खुला जुन शान्त जुन सामञ्जस्यता जुन धार्मिक सहिष्णुता पाउँछौँ त्यो हाम्रो देशले गुमायो त्यो लोकतन्त्र गुमायो त्यो लो धार्मिक सहिष्णुता गुमायो आज बहुसङ्ख्यक हिन्दूहरू एकातिर भएर मुस्लिमहरू सडकमा कुटिन्छन् बाटोमा कुटिन्छन् ट्रेनमा कुटिन्छन् तर तिनीहरूलाई कारवाही हुँदैन त्यसैले म के भन्छु भन्दाखेरि धर्मको धर्मलाई आफ्नो जीवनशैलीमा ढालौँ शा, शा, शा। हाम्रो आफआफ्नो स्वतन्त्र कुरा हो तर यदि धर्मलाई हामीले राजनीतिक एजेन्डा बनायौँ भने हामी छिमेकमा हेऱ्यौँ न पाकिस्तान शान्त छ न बङ्गलादेश शान्त छ न हिन्दुस्तान शान्त छ त्यसैले हामीले हाम्रो संविधानले मार्ग निर्देशन गरेको बाटोबाट विचलित हुनु हुँदैन झन् यस्ता धारणा संविधानले निर्देश गरेका यस्ता धारणाहरूको बारेमा मन्त्री भएर क्याबिनेटमा बसेर यदि राय बजाउन थाल्छौँ भने यसले देशलाई कुन बाटोमा लैजाने हो भने भ्रम उत्पन्न गर्दछ म फेरि भन्छु यो मैले मत हालेको सरकार हो राप्रपाको आफ्नो विचार होला त्यो दलले आफ्नो विचारहरू भन्न सक्छ त्यसका सांसदहरूले बोल्न सक्छ तर क्याबिनेटमा बसेर मन्त्री परिषदमा बसेर यसरी संविधानको बर्खिलाप बोल्ने कुरा यो संविधानको विपरीत कुरा हो यसले लोकतन्त्रलाई कमजोर बनाउँछ यसले यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु मन्त्रीज्यूहरूको गभ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु यति बेला संसारको राजनीति विचारविहीन भएको छ धार्मिक राइटिजम अर्थात् रिलिजियस राइटिजम संसारभरि बढेको छ त्यो बाटो अशुद्ध भनेको हाम्रो नेपाल हो हाम्रो नेपालको हिन्दुत्व पनि गजब छ भारतको दशहरा जस्तो हाम्रो दसैँ हुँदैन भारतको दशहरामा छुट्टै हुन्छ हाम्रो दसैँको टेस्ट छुट्टै छ त्यहाँ जनजातिको स्वाद भेटिन्छ त्यहाँ तराईको स्वाद भेटिन्छ हामी जसरी मिलेर बसेका छौँ हिन्दू बौद्ध यी माने माने इस्लाम मान्नेहरू होइन बौद्ध धर्म मान्नेहरू किराँत धर्म मान्नेहरू यसलाई जोगाऊँ यो धर्मको सहिष्णुतालाई जोगाउँ सभामुख महोदय किन भन्दाखेरि यो धार्मिक अन्ध धार्मिक अन्धविश्वास धार्मिक द्वन्दले आज संसारलाई विभाजित गरिरहेको छ आज हिन्दू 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 आज संसारमा विवादको विषय बनेको छैन तर आज म इस्लाम र क्रिस्टियानिटीको बिचको द्वन्द्वले संसारलाई आक्रान्त पारेको छ म निश्चय नै पनि राप्रपाका कतिपय साथीहरूले बोल्नुहुन्छ क्रिस्चियनिटी बढ्यो त्यो चिन्ता मगा पनि छ किनभने त्यो धर्मले त्यसरी विस्तार भएको दक्षिण अफ्रिका स्वतन्त्रता दक्षिण अफ्रिकाका स्वतन्त्रता सेनानी फादर डेसमन टुटुले एकचोटि भन्नुहुन्थ्यो हाम्रो देशमा गोराहरू आए उनीहरू आउँदा उनीहरूको हातमा बाइबल थियो केही थिएन उनीहरूको हातमा बाइबल थियो उनीहरूले हामीलाई भने जिसस क्राइस्टको नाममा आँखा चिम्ल हामीले आँखा चिम्ल्यौँ आँखा खोलेर हेर्दा हाम्रो जमिन उनीहरूको हातमा थियो बाइबल हाम्रो हातमा थियो जमिन उनीहरूको उनीहरूको हातमा छ र यही तरिकाले नेपालमा क्रिस्टियरिटीलाई बलजप्ती बढाउने एउटा आर्थिक लगानी गरेर बढाउने काम चलिरहेको छ यसलाई मन्त्रीजीहरूले धार्मिक एजेन्डा बनाउने होइन यसलाई रोक्न तपाईँहरू क्याबिनेटमा हुनुहुन्छ उपप्रधानमन्त्री हुनुहुन्छ मन्त्री हुनुहुन्छ त्यहाँ ल्याउनुहोस् न कस्तो कानुन ल्याएर रोक्ने धार्मिक यो बलझपति प्रलोभनमा पारेर धार्मिक गरेर गरिब चेपाङहरूलाई थामीहरूलाई गरिब बस्तीहरूमा गएर तामाङहरूलाई अरू जातका मानिसहरूलाई पनि पैसाको प्रलोभन दिएर क्रिस्चियन बनाउने जुन प्रक्रिया चलेको छ त्यसलाई रोक्न अहिलेको कानुन पर्याप्त छैन भने कानुन ल्याउनुहोस् तर धर्मनिरपेक्षताले यो क्रिस्चियनजी बढाएको होइन धर्मनिरपेक्षताले सबै धर्मलाई समानताको अनुभूति दिएको छ सबैलाई हामी बराबर भन्ने अनुभूति दिएको छ त्यसैले यो संविधानको जुन संरचना छ यो संविधानले निर्देश गरेका जुन मार्गहरू छन् ती मार्गहरूबाट हामी विचलित भयौँ भने हामी पनि त्यो धार्मिक द्वन्द्वमा फस्न सक्छौँ हामी पनि धार्मिक अन्धतामा जान सक्छौँ सभामुख महोदय धर्मको इतिहास हेर्दाखेरि धर्मले जोडेको छ धर्मले तोडेको छ धर्मले सम्हार सम्हार गरेको छ हामी इतिहास पढ्दाखेरि देख्छौँ ध धर्मका लागि धेरै युद्धहरू भएका छन् तर हाम्रो देशबाट जन्मेको हाम्रो देशका एकजना सपुतले निर्माण गरेको बुद्धिज्म आज संसारमा शान्तिको एउटा चाहिँ बाटो देखाउने एउटा सूत्र बनेको छ एउटा माध्यम बनेको छ त्यसरी शान्तिको बाटो देखाउने त्यसरी धार्मिक सहिष्णुताको बाटो देखाउने त्यसरी समदर्शिताको बाटो देखाउने त्यसरी सामञ्जस्यताको बाटो देखाउने बुद्ध जन्मेको देश यो देशमा हामीले कुनै विशेष धर्मलाई काफी चाप्नुपर्ने जरुरी छैन अस्सी प्रतिशत हाराहारीमा हामी हिन्दू छौँ नेपाल अहिले पनि वास्तवमा भन्यो भने संविधानले धर्मनिरपेक्षता घोषणा गरे पनि अहिले पनि एउटा हिन्दूहरूको बहुलता भएको हिन्दूहरूको प्रभाव भएको देश हो हो यो प्रभावमाथि हामी हिन्दूहरूले पनि बुझ्नुपर्छ डाक्टर भीमराव अम्बेडकर कुनै बेला हिन्दू नै थिए उनले बौद्ध धर्म अङ्गीकार गरे किन गरे किन गरे भन्दा जब हिन्दूले समान अधिकार दिँदैन जीवनभन्दा ठुलो धर्म हुँदैन सभामुख महोदय जीवनको लागि धर्म हो धर्मको लागि जीवन होइन र उनले के भन्यो भन्दाखेरि जब मलाई अशुद्ध भनेर दलित भनेर मलाई मन्दिरमा जान दिँदैन मलाई बाहुनस र मानिँदैन भने म यो धर्ममा किन बस्थेँ भनेर उनले बौद्ध धर्म अङ्गीकार गरे हामी हिन्दू जो हामी हिन्दूहरू भन्छौँ आफूलाई हामीहरूले के बुझ्नुपर्छ भने हामीले हाम्रो धर्ममा सुधार गर्न जरुरी छ रिफर्म गर्न जरुरी छ अहिले पनि नेपालमा दलितहरूलाई कतिपय मन्दिरमा बस्न नदिने समान व्यवहार नगर्ने जुन एउटा प्रक्रिया छ जुन जातीय असमानता छ यो असमानता कायम छ रह्यो भने यही असमानता रूपी पालबाट पसेर नेपाललाई धार्मिक रूपान्तरण गर्ने आफ्नो एजेन्डामा लैजाने धर्म परिवर्तनको एजेन्डामा लैजाउने दुष्प्रयत्न हुनसक्छ जुन चलिरहेको छ त्यसलाई रोक्ने कसरी यो मुलुकको चिन्ताको विषय हो त्यसैले मलाई सबभन्दा बढ्दा चिन्ता लाग्यो के हो भन्दाखेरि यो सरकारले देशलाई राजनीतिक स्थिरता देला यो सरकारले मुलुकलाई सुशासन देला यो सरकारले आर्थिक विकासको बाटोमा मुलुकलाई लैजाला भनेर हामीले आफ्नो विश्वासको मत दिएका हौँ धार्मिक विवाद गर्नको लागि गणतन्त्रको विवाद झिक्नको लागि सङ्घीयताको विवाद यति बेला झिक्नको लागि होइन सङ्घीयतामा मेरा पनि प्रश्न होला तर भर्खर संविधान आएको छ यो संविधानलाई प्र्याक्टिसमा त जान दिनु पऱ्यो राम्ररी यसलाई प्रयोगमा त जान दिनु पऱ्यो मान्य सदस्य मैले टुङ्ग्याएँ मेरो आग्रह के छ भन्दाखेरि मान्य प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ उहाँ यो संसदमा आउनुहोस् र आफ्ना मन्त्रीजीहरूले जे राय व्यक्त गर्नुभएको छ म माने होइन स्पष्टीकरण सोध्ने कुरा यी सबै कुरा जे आको यो जे विवाद आएको छ यसलाई मलाई लाग्छ यो संयुक्त सरकार हो यो सरकारको न्यूनतम कार्यक्रम का भनेको तिस बुदा हो धर्मनिरपेक्षता हिन्दू राष्ट्र गणतन्त्र संहिता यसको न्यूनतम कार्य हो र राप्रपाको आफ्नो विचार होला एमालेको आफ्नो विचार होला भने माओवादीको आफ्नो विचार होला यसले न माओवादलाई अङ्गीकार गर्छ न यसले राप्रपाको हिन्दू राष्ट्रको कुरालाई अङ्गीकार अङ्गीकार गरेर अगाडि बढ्ने हो यसले त आफूले बनाएको तिस बुझे न्यूनतम साझा धारणालाई कार्यान्वयन गर्ने हो त्यसैले मन्त्रीज्यूहरूको ध्यान त्यसतिर जाओस् नचाहिले विवाद निकालेर सरकारलाई विवाद पार्ने काम नगरियोस् धन्यवाद मान्य शक्तिबहादुर बस्नेत समय बाह्र मिनटाम थुप्रै उतार चढावहरू आशङ्का र अविश्वासको बिचबाट मुलुकले एउटा लय लिएको छ अझै पनि हाम्रा अगाडि नयाँ सम्भावना र चुनौतीका वि अरू छन् तिनै नयाँ सम्भावना र चुनौतीको विशिष्ट मोडमा अहिले नेपाल खडा भइराखेको छ हामीसँग प्रशस्त सम्भावनाहरू छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो आफैमा उन्नत लोकतान्त्रिक शासन प्रणाली हो यो उन्नत लोकतान्त्रिक व्यवस्था हामीसँग पचास प्रतिशतभन्दा बढी युवा जनशक्ति भएको मुलुकको यो जनसाङ्ख्यिक लाभ हामीसँग छ जल जमिन जङ्गल लगायतका महत्त्वपूर्ण प्राकृतिक स्रोतहरूको प्रचुरता हामीसँग छ भौगोलिक विविधता सामाजिक सांस्कृतिक विविधताका गौरवहरू हामीसँग छन् यी हाम्रा सम्भावनाका बलिया आधारहरू हुन् यति हुँदाहुँदै पनि हामीसँग केही चुनौतीहरू पनि छन् बिग्रिँदो आर्थिक अवस्था युवाहरूको विदेशी नै क्रम बढ्दो अवस्थामा रहेको छ हाम्रा सुशासनका नकारात्मक सूचकहरू बेला बखतमा बाहिर सार्वजनिक हुने गरी राखेका छन् यी ये, यस्ता यी परिस्थितिहरू हाम्रो निम्ति केही गम्भीर चुनौतीको रूपमा खडा पनि भइराखेका छन् यसलाई अझ अर्को रूपमा भन्दाखेरि रा हामीसँग उन्नत राजनीतिक व्यवस्था छ तर हाम्रो आर्थिक सामाजिक अवस्था अझै पनि पछौटेपूर्ण यो विकसित राजनैतिक व्यवस्था उन्नत राजनैतिक व्यवस्था र पछाडि परेको आर्थिक सामाजिक अवस्थाको बिचको अन्तर्विरोध आजको यथार्थ बन्न पुगिराखेको छ आजको यथार्थ र वास्तविकता बन्न पुगिराखेको छ यो परिस्थितिमा हामीले यो विकसित राजनीतिक प्रणाली र पछाडि परेको आर्थिक सामाजिक अवस्थाको बिचको अन्तर्विरोधलाई समाधान गर्नु छ बिग्रुदो आर्थिक अवस्थालाई लयमा फर्काउनु छ मुलुकलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ राजनीतिक स्थिरता कायम गर्नु सुशासन कायम गर्नु र हामीले यो राजनीतिक दबावको बिचमा अथवा बुराज विशिष्ट स्थितिमा हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्ने कुरा राष्ट्रिय हितहरूको प्रवर्धन गर्ने कुरा आजका हाम्रो राष्ट्रिय कार्यभार बन्न पुगिराखेका छन् हाम्रो आर्थिक विकास र समृद्धि राजनीतिक स्थिरता राष्ट्रिय हितको प्रवर्धन सुशासन कायम गर्ने कुरा आजका हाम्रा राष्ट्रिय प्राथमिकता र आवश्यकता बन्न पुगिराखेका छन् यी सबै यी आजका राष्ट्रिय आवश्यकता र रा हाम्राका राष्ट्रिय कार्यभारहरूलाई सम्बोधन गर्नको लागि नयाँ सम्भावना र नयाँ चुनौतीहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्नको लागि सभामुख महोदय हामीसँग नयाँ सोचको आवश्यकता पर्दछ हामीसँग नयाँ विधिको नयाँ व्यवहारको आवश्यकता पर्दछ हामीले बुझ्दै आएका हामीले मान्दै आएका हामीले प्रयोग गर्दै आइराखेका विषयहरू मात्र नयाँ सम्भावना र चुनौतीहरूलाई सम्बोधन गर्नको लागि पर्याप्त हुँदैनन् या अहिलेको मुलुकको विशिष्ट अवस्थालाई हामीले सम्बोधन गर्नको लागि सामूहिक एउटा सङ्कल्पको सामूहिक प्रयत्नको खाँचो छ यसलाई अर्को शब्दमा हामी राष्ट्रिय सहमतिको आवश्यकता छ भन्न पनि सक्छौँ राष्ट्रिय सहमति आज मुलुकको आवश्यकता यस कारणले बन्न पुगिराखेको छ मुलुक सामु हामीले जो राजनीतिक चुनौतीहरू अथवा अवस्थाको बारेमा कुरा गरिराखेका छौँ आर्थिक चुनौतीको कुरा गरिराखेका छौँ सुशासनका चुनौतीहरूको कुरा गरिराखेका छौँ राष्ट्रिय हितको र र प्रवर्धन गर्नुपर्ने कुरा गरिरहेका छौँ यी सबै विषयहरूलाई यथोचित सम्बोधन गर्नको लागि राष्ट्रिय सहमति आजको अपरिहार्यता आजको आवश्यकता बन्न पुगिराखेको छ सभामुख महोदय राष्ट्रिय सहमति आजको आवश्यकता मात्र होइन यो व्यवहारिक सम्भावनाको रूपमा पनि प्रकट भइराखेको छ दुई सय पचहत्तरजना संसद सदस्य रहेको सदस्य रहेको प्रतिनिधि सभाको दुई सय अडसट्ठीजना सदस्यहरूको समर्थनमा सरकार गठन भएको छ सरकार बनेको छ यो राष्ट्रिय सहमतिको एउटा प्रारूप पनि हो यो बलियो आधार पनि हो यसलाई राष्ट्रिय सहमतिलाई हामीले यो राष्ट्रिय आवश्यकताको निम्ति तयार भएको एउटा बलियो आधार हो भन्ने अर्थमा ग्रहण गर्नु उपयुक्त हुन्छ सही हुन्छ यसलाई हामीले हाइज्याक भएको गठबन्धन फिर्ता गरिएको अर्थमा बुझ्नु र व्याख्या गर्नु पनि उपयुक्त हुँदैन यो समर्थन र सहमति किन बनेको भनेर अनावश्यक प्रश्न गर्नु र आशंका गर्नु पनि उपयुक्त हुँदैन यसलाई हामीले राष्ट्रिय आवश्यकताको रूपमा ग्रहण गरौँ यसलाई हामीले राष्ट्रिय आवश्यकताको रूपमा स्वीकार गरौँ बृहत्तर राष्ट्रिय आवश्यकताले नै आजका हाम्रा राष्ट्रिय चुनौतीहरूलाई कार्यभारहरूलाई सम्बोधन गर्नको लागि योगदान गर्नेछ सहयोग पुर्याउनेछ त्यसकारण म समग्र सम्बन्धित सबैमा यो राष्ट्रिय सहमतिको जो ग्राउन्ड तयार भएको छ यसलाई अझ मजबुत बनाउनको लागि यसलाई अझ सुदृढ गर्नको लागि यसलाई अझ बलियो बनाउने अगाडि बढ्नको लागि म विशेष आग्रह गर्न चाहन्छु सभामुख महोदय यति बेला थुप्रै प्रश्नहरू उठ्ने पनि गरिराखेका छन् मुलुकको अवस्थालाई लिएर एउटा सुन्दर ढङ्गले एउटा भाष्य पनि निर्माण भएको छ व्यवस्था बदलियो अवस्था बदलिन सकेन यो वास्तविकता हो व्यवस्था बदलिएको छ र तर व्यवस्थाले खोजेको अवस्था समाजको अझै परिवर्तित हुन पर सकिराखेको छैन यही यहीँनिर प्रश्न उठ्छ व्यवस्था र अवस्था बिचको ग्याप किन रहन पुग्यो व्यवस्था बदलियो अवस्था किन बदलिन सकेन कतिपयलाई लाग्छ व्यवस्था बदलिनुको कारण अरे अवस्था समाजको बदलिन नसक्नुको कारण अप्ठ्यारो हुँदै जानुको कारण व्यवस्थाको समस्या हो कतिपयलाई यस्तो लाग्ने गरिराखेको छ मलाई लाग्दैन सभामुख महोदय यो समस्याको स्रोत र कारण व्यवस्था हो व्यवस्था होइन व्यवस्था हो हो आफैमा उन्नत स्व सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ लोकतान्त्रिक मूल्य मान्यताहरूको प्रचुरता पनि छ जहाँ स्वसमावेशी लोकतन्त्रका विशेषताहरू छन् जहाँ समाजवादी लोकतन्त्रका विशेषताहरू पनि त्यहाँसम्म लिनु रहेको छ अझ यसो भनौँ संसदीय प्रजातन्त्र समावेशी लोकतन्त्र समाजवादी लोकतन्त्रको सम्मिश्रण अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो यो आफैमा नेपाली मौलिकता र विशेषतासहितको उन्नत लोकतान्त्रिक व्यवस्था पनि हो त्यसकारण व्यवस्था यो समस्याको स्रोत होइन यो व्यवस्था समस्याको कारण होइन समस्याको कारण यो उन्नत लोकतान्त्रिक प्रणालीले खोजेको नीति र विधिहरू तदनुकूलको व्यवहार र आचरणहरू हामीले प्रदर्शन गर्न नसक्नुमा आज समस्या देखा परिराखेको छ व्यवस्थाले खोजेको अवस्था सिर्जना हुन नसक्नुको कारण यही वरिपरि छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मैले अघि भने लोकतान्त्रिक मूल्य मान्यताहरू छन् यहाँ परम्परागत लोकतन्त्रका समावेशी लोकतन्त्रका विशेषता छन् समाजवादी लोकतन्त्रका विशेषता छन् यी तिनैवटा विशेषतालाई एकीकृत रूपमा सम्बोधन गर्ने खालको हामीले आर्थिक नीति निर्माण गर्न सकेनौँ हाम्रो अर्थ राजनीति त्यस्तो बनाउन सकेनौँ हामीले हाम्रो संरचनागत व्यवस्था त्यो रूपमा विकास गर्न सकेनौँ आज व्यवस्था र अस अवस्था बिचको अन्तर्विरोधको प्रमुख कारण यहीँनिर छ यो व्यवस्थाले खोजेका नीति र विधिहरू हामी निर्माण गर्न सकेनौँ बनेका नीति र विधिहरूलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्न सकिराखेका छैनौँ सङ्घीयताको बारेमा प्रश्न उठ्छ म विनम्रतापूर्वक भन्न चाहन्छु सङ्घीयताको महत्त्व बोध गर्नको लागि सुदूरपश्चिम पुग्नु पर्दछ कर्णालीमा जानु पर्दछ पूर्वी पहाडबाट मधेसमा पुग्नु पर्दछ सङ्घीयताको बोध तब मात्र हामी राम्रोसँग गर्न सक्दछौँ राजधानीमा बसेर सङ्घीयताको महत्त्व बोध हुँदैन सभामुख हुँदै सभामुख हुँदै सङ्घीयताले देशको असमान विकासको अवस्थालाई सम्बोधन गर्नको लागि हामीलाई सङ्घीयता आवश्यक परेको हो यहाँको विविधतालाई सम्बोधन गर्नको लागि सङ्घीयताको आवश्यकता परेको हो विविधता अहिले पनि कायम छ असमान विकासको अवस्था आज पनि विद्यमान छ त्यसकारण सङ्घीय व्यवस्थाको औचित्य सङ्घीय व्यवस्थाको महत्त्व आज पनि कायम छ बरु सङ्घीयताको कार्यान्वयन इमान्दारीपूर्वक गरौँ अहिले पनि मौलिक अधिकारको रूपमा संविधानले व्यवस्था गरेका कुराहरूको लागि त्यसको प्रभावकारी कार्यान्वयनको लागि कानुनी व्यवस्था गरौँ ऐनहरू विशिष्ट ऐनहरू निर्माण गरौँ अहिले पनि हामीसँग निर्वाचित कर्मचारी समायोजनको व्यवस्था भएको छैन प्रहरी समायोजनको व्यवस्था भएको छैन मौलिक अधिकारको व्यवस्था गरिएको छ त्यो मौलिक अधिकारको कार्यान्वयनको निम्ति हाम्रो ऐनहरूको व्यवस्था भएका छैनन् यसको इमान्दारीपूर्वक कार्यान्वयनमा जाउँ समस्या कार्यान्वयनमा छ समस्या हाम्रा पुराना सोचमा छ व्यवस्था बदलियो हाम्रा मानसिकता बदलिएन प्रणाली बदलियो हाम्रा मानसिकता बदलिएनन् हाम्रा काम गर्ने तरिका बदलिएनन् अनि हाम्रा काम गर्ने तरिका नबदलिनुमा समस्या छ यो समस्यालाई हामीले व्यवस्थाको लाई कभर बनाएर हाम्रा यी समस्याहरूबाट हामी मुक्ति पाउँदैनौँ यी समस्याहरूबाट पन्छिने गल्ती गर्न हामी सक्दैनौँ गल्ती गर्नु हुँदैन सभामुख महोदय त्यसकारण आज हामीले जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अथवाको गणतन्त्रात्मक व्यवस्था छ यो व्यवस्थाले खोजेको नीति यो व्यवस्थाले खोजेको विधिलाई अझ चाहिएको छ यसको अर्थ राजनीतिलाई हामीले ठिक ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता छ आज हाम्रो समस्या यही वरिपरि छ कतिपयलाई लागि अघि या हाम्रा केही आग्रहहरूले यो परिवर्तनको एहसास समाजले नपाउनुमा हाम्रा केही आग्रहहरू पनि जिम्मेवार रहेका छन् कसैले अझ योभन्दा उन्नत खालको लोकतन्त्रको हामीले सपना देख्यौँ र यो व्यवस्थाको धरतीमा खडा भएर यो परिवर्तनका मूल्यहरू जो स्थापित भएका छन् त्यो जगमा खडा भएर यसले खोजेको परिणाम हासिल गर्नको लागि गर्नुपर्ने मेहनत यता पनि कमी रह्यो अर्कोतिर यो परिवर्तित व्यवस्था पुरानै व्यवस्था हो विद्रोहीहरू पुरानै मूलधारमा फर्किएका हुन् पुरानै व्यवस्थामा आएका हुन् भन्ने आग्रहलाई जबरजस्तै स्थापित गर्न खोज्दा नयाँ राजनीतिक व्यवस्थाले खोजेका नयाँ मूल्यहरूलाई स्थापित गर्ने कुरामा कहीँ कमी हुन पुगेको छ यी आग्रहहरूबाट मुक्त भएर यो व्यवस्थाको मूल्यहरूलाई सही ढङ्गले आत्मसात गरौँ परिवर्तित व्यवस्थाको मूल्यलाई हामीले सही ढङ्गले आत्मसात गरौँ ती मूल्यहरूलाई कार्यान्वयन गर्ने इमान्दार ढङ्गले कार्यान्वयन गर्ने हामीले सङ्कल्प गरौँ हामी प्रतिबद्धता गरौँ सायद आजको व्यवस्था र अवस्थाको बिचको अन्तर्विरोधको समाधान पनि हामी यहीँनिर पाउनेछौँ यहीँनिर हुनेछ सहमो हामीले अर्को मैल मैले मैले अहिले यही अवस्थाको र व्यवस्थाको सन्दर्भमा चर्चा गरिरहँदा थुप्रै साथीहरूले भन्ने गर्नुभएको छ यहाँ प्रश्न पनि उठिसकेको छ संसदमा यो विषयमा बहस एक हदसम्म स्वीकार्य पनि छ सडकमा यो विषयको बहस एक हदसम्म स्वीकार्य पनि होला हरेकले आ आआफ्ना मूल्यहरू आफ्नो मान्यताहरूलाई स्थापित गर्लान् किनकि हाम्रो संविधानले दुई तिनवटा कुरा राष्ट्रिय भौगोलिक अखण्डताको कुरालाई राष्ट्रिय सार्व स्वाधीनताको प्रश्नलाई जनतामा अन्तर्निहित सार्वभौमिकतालाई अपरिवर्तनीय विषय ठानेको छ अन्य विषयहरूमा संविधान उधार पनि रहेको छ तथापि यी सबै विषयहरू एउटा सार्वजनिक बहसको विषय हुनसक्छ त्यसलाई हामीले लोकतान्त्रिक मूल्यभित्र राख्न सक्छौँ तथापि सरकार जो कार्यकारी अधिकार प्रयोग गरिराखेको संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन र यस्ता प्रकारका गल्तीहरू आगामी दिनमा नहुन् र यीलाई चाहिँ सच्याइयोस् भन्ने कुरा सभामुख महोदय मार्फत राख्दै मेरो भनाइ टुङ्गाउँछु धन्यवाद मान्य सदस्य किन उठ्नु भएको छ पन्तरा माननीय सदस्य शक्ति बस्नेजीले उठाउनु भएको कुरा उहाँलाई नेपालको संविधान दुई हजार बहत्तर बनाउनभन्दा अगाडि जुन हिसाबले सांसदहरूको राय संलग्न गरिएको थियो सङ्घीयता चाहिन्छ कि चाहिँदैन धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन त्यो किन आज सार्वजनिक गरिएन र अर्को कुरा नेपालको संविधान दुई हजार बहत्तरको दुई सय चौहत्तर नम्बरमा भनिएको छ यो नेपालको संविधानका विशेष कुराहरू जस्तै नेपालको संविधानको नेपालको संविधानको नेपालको संविधानमा नेपालको सत्ता भौगोलिक अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट यही सदनबाट लागु गर्न सकिन्छ त्यो भए हुनाले र अर्को धर्मको कुरा रह्यो उहाँले धर्मको कुरा जोड्दै गर्दा भारतसँग जोड्नुभयो माता सीता कुन देशको नागरिक हो यही नेपाल हो आज बत्तिस कोटी देवताहरू कहाँ हुन् यही नेपाल हो आज संसारकै उत्कृष्ट किताब वेद पनि यही नेपालकै गुरु वेदव्यासले लेखेका ले हुन् यो कुरा बुझ्न आवश्यक छ र अर्को उहाँले धर्ममा भन्नुभयो तपाईँको नास्तिक भनेको के हो र धर्ममा उहाँले भन्नुभयो कि तपाईँको नास्तिकको कुरा हुन्छ यहाँ यहाँ हुँदैन त्यो भावना यो कुरा तत्काल फिर्ता लगाउनुहोस् मान्य सदस्य बसौँ समय लिएर बोल्नुहोलाहरू बसौँ त्यसैले मानि सदस्यहरू बसौँ बसौँ अब के कुराहरू आयो सुन्नको लागि सुन्ने हो बसौँ मान्य सदस्यहरू माननीय सदस्य श्री राजकिशोर यादव समय छ मिनट सामान्य सभामुख महोदय आज यो सदनभित्र छिरिरहँदा मूल गेटमा एकजना पत्रकार साथीले मान्यज्यू अब के हुन्छ भनेर सोध्नुभयो म वहाँ लाई या तो यो सरकार को नाक कटिं या तो यो सरकार को जान गई अरु के नहीं हो सम्मान्य सभामुख महोदय विगत यो हप्ता दस दिन देखि राष्ट्रीय राजनीति को राजनीतिक यो पटलमा में जो घटना हरु घटित भे घटना को बारे में सोचतापनी हमी जनप्रतिनिधि हूं भन्न लज्जाबोध आज पार्लियामेंट में बहस गरी का तरह यही सदन को अगाड़ी एक एकजना नेपाली युवा ने मो यो देश में गरी खाऊ गरी खाना पाएनर प्रेम आचार्यले आत्मदाह गर्छ आज यो सदनभित्र मलाई लाग्थ्यो एउटा विशेष प्रस्ताव आउला के कति कारणले प्रेम आचार्यले आत्मदाह गर्न बाध्य भए त्यसको बारेमा चर्चा होला तर आज यो सदन मुर्दाको रूपमा स्थापित भएको छ प्रेम आचार्यको बारेमा कसैको चिन्ता भएन चासो भएन हामी चाहिँ अर्कै गाथा अर्कै गीत गाइरहेका छौँ निवासी सामाजिक रूप में पीढ़ में रहे दलित को, को महादलित रामदेव मरिक तई तो को छोरो को बीहे में ऋण लिखे तो ऋण तीर्न न सो नाक लगी आप इज्जत हमी यहाँ ठूला ठूला गप गांव तर रामदेव मरिकको बारेमा चर्चा गर्ने हामीमा त्यो संवेदनशीलता त्यो जिम्मेवारीपना देखिएन त्यसैले वास्तवमा हामी यो सरकार यो सदन र यो व्यवस्थाले जान त बचाउला तर नाक बचाउन गाह्रो छ सामान्य सभामुख महोदय यो बिचको घटना सम्मानित सर्वोच्च अदालतको संवैधानिक बेन्चवा नि निवर्तमान गृहमंत्री को बारे में एटा फैसला सुनाऊ तो निर्णय रविजी एक दिन को लगी नागरिकता नेपाली नागरिक बनुभ ये पूरे मुलुक का पूरे देश का मीडिया का चर्चाका केन्द्रबिन्दुमा रवि लामे छाने त्यसको नागरिकता उसले बोलेका कुराहरू केन्द्रबिन्दुमा रहे मलाई लाग्छ एउटा नेपाली जो चाहिँ नेपाली नागरिकता प्राप्त गर्न योग्य छ तर अनागरिक हुँदा विहीन हुँदा पीडा कस्तो हुँदो रहेछ भने कुरा रवि लामेछाना भमे ला, लामे छाने भन्दा अरू कसैलाई त्योभन्दा राम्रो जानकारी हुँदैन होला मलाई लाग्छ त्यो रातभरि उहाँले राम्रोसँग सुत्न पाएको छैन होला तर पुरै यो देशका राज्यले रविको बारेमा कुरा गरिरहँदा उसको नागरिकताको बारेमा कुरा गरिरहँदा आज लाखौँ लाख नेपाली नेपाली नागरिकता पाउनको लागि योग्य हुँदा हुँदै राज्यको उदासीनताका कारणले गर्दा सरकारको संवेदनशीलहीनताको कारणले गर्दा हामीहरूको व्यवस्थाले गर्दा आज उनीहरू अनागरिक भएर राज्यविहीन भएर बस्नुपर्ने बाध्यता छ सामान्य सभामुख महोदय यहाँ मार्फत म सरकारसँग सोध्न चाहन्छु कसका कारणले तिनीहरू अनागरिक हुन बाध्य भए यसमा यो षड्यन्त्रमा तिनीहरूलाई नागरिकता विहीन बनाउनको लागि षड्य तो में को को दोषी भे कि नो पार्लियामेंट दुई, दुई चोटी नागरिकता विधेयक पास भर जानापनी कस को कारण कारण रोकने हो इसको जवाब यो सदन ने खोजे को हो समय सभामुख महोदय अब कसैले पद को दुरुपयोग कर शक्तिको दुरुपयोग गरेर नेपाल र नेपाली जनतालाई यसरी अन्धकारमा राख्न पाइँदैन राज्यविहीन बनाउन पाइँदैन त्यसैले आज लाखौँ लाख नेपाली जनता सोध्दैछ कि हाम्रो नागरिकता खोइ सभामुख महोदय आज म त्यतिकै आउँदै थिएँ यहाँ कुरो भा छ भ्रष्टाचारको मैले भ्रष्टाचारको सन्धि विच्छेद गर्दा भ्रष्ट पर आचरण जसले पदीय अनुसार आचरण कर सकें भ्रष्टाचार हो आज नेपाल सरकार का मंत्री ले यो यो ने संविधान को शपथ खाएर यो संविधान को बर्खिलाफ करुद्ध में बोलते हिड़े को भ्रष्टाचार अंतर्गत आँच कि आटा मंत्री शपथ खाएर राज्य को सुविधा उपयोग कर चाहे यो संविधान में राज्य को परिभाषा संघीय लोकतांत्रिक गणतंत्र स्पष्ट लेखे बर्खिलाफ में छा, यो राजनीति बेईमानी हो यो राजनीति तपाईं को धूर्दय हो सरकार को वास्तव में राष्ट्रीय सभा में मंत्री जीले मंत्रीस स्पष्टीकरण सोचुने त्यो स्पष्टीकरण सोधेको के भयो म सरकारसँग सभामुख मार्फत सरकारको धारणा माग गर्न चाहन्छु यदि यही रवैया रह्यो भने हामी सदन घेर्नको लागि बाध्य हुनेछौँ होइन भने यस्ता अनुशासनहीन यस्ता संविधान नमान्ने मन्त्रीलाई बर्खास्त गर्नुपर्छ होइन भने यो संता यो संविधानको मूल मर्म हो आत्मा हो संता कसैको कृपाले यो गणतन्त्र कसैको आशीर्वादले र यो देशको समानुपातिक समावेशी कसैको दहेजमा आएको होइन लाखौँ लाख नेपाली जनताको बलिदानीबाट सङ्घर्षबाट अन्धा आन्दोलनबाट स्थापित भएको विषय हो त्यसैले कसैको रहरमा कसैको चाहनाको भरमा तपाईँको यतिकै संहितालाई हटाउन सकिँदैन गणतन्त्रसँग बर्खिलाप गर्न सकिँदैन त्यसैले होला तिनीहरूको मनमा होला भने जनताको बिचमा जानुपर्छ कार्यकारिणी अधिकार लिने सरकारको मन्त्रीमा बस्ने अनि मन्त्रीको पदको दुरुपयोग गर्दै यदि सङ्घीयता र गणतन्त्रको विरुद्धमा बोल्यो भने जनता समाजवादी पार्टी चुप लागेर बस्न सक्दैन भन्ने कुरा म सामान्य सभामुख मार्फत यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु र यहाँ मार्फत नेपाल सरकार को सम्मान्य प्रधानमंत्री को धारणा के हो कि स्पष्ट हो भाई निवेदन करते आपको भनाईला टुंग्या धन्यवाद